नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ र विषय र समस्यालाई जस्ताको त्यस्तै प्रत्यक्ष रूपमा देखाउँछौँ र नियामक निकायसँग जवाब समेत माग्ने गर्छौँ। कहिले सामाजिक उत्तरदायित्व र जिम्मेवारी त कहिले राज्यमा भएका विकृति र विथितिमाथि खबरदारी अनि नागरिकका समस्या र गुनासालाई उठान गर्छौँ। के गर्दैछ राज्य घचघच्याउँछौँ र विकास निर्माणमा हुने भ्रष्टाचार र विकृतिदेखि राजनीतिमा भएका विभिन्न विकृति र विसङ्गतिको समेत हामी उठान गर्दै त्यसको समाधानको प्रयास गर्छौँ। कार्यक्रम इस्यु अफ द डेमा आज हामी निरन्तरको नेकपाभित्रको विवादमा केन्द्रित रहनेछौँ। यति बेला नेकपाभित्रको विवाद पुनः चर्किएको छ। पार्टी फुट जोगाउन भन्दै नेताहरूको दौडधुप बढिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी निर्णय नमानेको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले सचिवालय स्थायी समिति र पोलिट ब्युरो हुँदै केन्द्रीय समितिको बैठक बोलाएर बहुमत पात्र निर्णय गर्ने तयारी गरिरहेका छन्। सहमतिका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2 दिनको समय दिएको छ, तर त्यो समयमा पनि ओली टसपस गर्ने पक्षमा देखिँदैनन्। यस्तो अवस्थामा नेकपा भित्रको विवाद फुट उन्मुख हो कि भन्ने आकलन गरिएको छ। सत्ताधारी दल नेकपाको विवादले सरकार सञ्चालनमा समेत असर परिरहेको छ, जसको कारणले गर्दा आम नागरिकले समेत राज्य र सरकारबाट जुन राहत पाउनुपर्ने थियो, महामारीको समयमा जसरी नागरिकको जीवधनको रक्षा र सुरक्षामा सरकार केन्द्रित हुनुपर्ने थियो, त्योभन्दा पार्टी विवादमा बढी केन्द्रित भएको पाइएको छ। नेकपाको विवाद बढ्दै जाँदा यो विवादले पार्टी फुट उन्मुख हुने हो कि भन्दै धेरै आशंका पनि गरिएको छ र पछिल्ला घटनाक्रमहरूले यस्तै देखाएको छ। यदि अबको 2 दिनमा पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल समूह लचिलो नहुने र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उनीहरूले गरेको आग्रहलाई अस्वीकार गर्ने हो भने पार्टी सङ्कटमा देखिन्छ। सुरुमा पार्टी विवाद या भनौँ नेकपाको विवाद सम्बन्धी यो रिपोर्ट हेरौँ। केही समय मत्थर भएको नेकपा विवाद फेरि उत्कर्षमा पुगेको छ। यसअघि 5 वर्षसम्म सरकारको नेतृत्व पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्ने र पार्टी सञ्चालनको जिम्मासहित कार्यकारी अध्यक्षको जिम्मेवारी अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने सहमति भएको थियो। तर नेकपामा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले लामो विवादपछि दोस्रो पटक 2 अध्यक्षबीच भएको कार्यविभाजनको औचित्य सकिएको निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले सहमति कार्यान्वयन नगरेपछि भदौ 26 गते स्थायी कमिटी बैठकले तय गरेको कार्यविभाजनको औचित्य सकिएको निष्कर्ष निकालेको हो। यस्तो निष्कर्षपछि प्रचण्ड नेपाल समूह अब सबै विषयमा छलफल र निर्णय क्रमशः सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटीबाट गर्ने तयारीमा जुटेका छन्। विवाद हल गर्दै सकिएको स्थायी कमिटी बैठकले स्पष्ट रूपमा 2 अध्यक्षको कार्यविभाजन गरेको थियो। तर स्थायी कमिटीका निर्णय कार्यान्वयनमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली तयार नभएको दाहाल नेपाल समूहको निष्कर्ष छ। अब थप छलफल सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटीमा गर्ने उनीहरूको तयारी छ। 79 दिनसम्मको विवाद र शक्ति सङ्घर्षपछि 26 भदौमा सकिएको स्थायी कमिटी बैठकले अध्यक्षद्वयको कार्यविभाजन तथा कार्याधिकार स्पष्ट गर्ने गरी प्रस्ताव पारित गरेको थियो। प्रस्ताव अनुसार ओली प्रतिनिधि सभाको यो कार्यकालभरि प्रधानमन्त्रीको जिम्मेवारीमा रहेर सरकारलाई नेतृत्व गर्ने र सरकारको काममा केन्द्रित हुने तथा प्रचण्ड कार्यकारी अधिकारसहित पार्टीका बैठकहरूको सञ्चालन, निर्णयहरूको कार्यान्वयन र समग्र पार्टी कामको जिम्मेवारीमा केन्द्रित हुने गरी कार्यविभाजन गरेको थियो। यसबाहेक अध्यक्षद्वयले पार्टी र सरकार बीचको आपसी सम्बन्धलाई संस्थागत रूपमा अघि बढाउन समन्वय गर्ने, सामूहिक नेतृत्व तथा व्यक्तिगत जिम्मेवारीको संस्थागत प्रणाली
अवलम्बन गर्ने र सबल तुल्याउने पनि कार्यविभाजनमा उल्लेख थियो। त्यसैगरी अध्यक्षद्वयको परामर्शमा महासचिवको सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो तथा केन्द्रीय कमिटी बैठकका लागि कार्यसूची तयार गर्ने र बैठक बोलाउने तथा सम्बन्धित कमिटीको बैठकमा कार्यसूची पेश गर्ने, पारित गर्ने र तदनुरूप बैठक सञ्चालन गर्ने गरी कार्यविभाजन भएको थियो। पार्टीमा 2 अध्यक्षतात्मक व्यवस्थाको समझदारीपूर्ण एवं प्रभावकारी कार्यान्वयन हुन नसक्दा शीर्ष नेतृत्व तहमा अविश्वास र अन्तर्विरोध उत्पन्न हुने तथा एउटा समस्या समाधान भएको केही समय नबित्दै नयाँ रूप र स्तरमा अर्को समस्या आइलाग्दा नकारात्मक प्रभाव समग्र पार्टी तथा सरकारको काममा समेत परेको निष्कर्षसहित नेकपाले कार्यविभाजन गरेको थियो। तर 2 अध्यक्षबीच कार्यविभाजनको 2 महिना नपुग्दै एउटा समूहले त्यसको औचित्य सकिएको निष्कर्ष निकालेर नेकपामा उत्पन्न सङ्कट नयाँ चरणमा प्रवेश गरेको सङ्केत दिएको छ। आफूमाथि लगातार दबाव बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 4, 11 र 23 कार्तिकमा वरिष्ठ नेता नेपाललाई भेटेर सहकार्यको प्रस्ताव गरेका थिए। तर ओलीको आश्वासनमा नफस्ने नेपालले बताएका थिए। प्रधानमन्त्री निकट मानिने स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले सोमबार स्थायी कमिटी सदस्य जनार्दन शर्मा र मङ्गलबार प्रचण्डसँग भेट गरेर पार्टी एकताको रक्षा गर्ने बारे छलफल गरेका छन्। यसअघि 2076 मङ्सिरमा पनि नेकपाका 2 अध्यक्षबीच कार्यविभाजन भएको थियो। तर कार्यविभाजन अनुसार पार्टी संगठन अगाडि बढ्न नसकेपछि नेकपामा फेरि विवाद सुरु भएको थियो। त्यसपछि दोस्रो पटक 27 भदौमा ओली र प्रचण्डको कार्यविभाजनबारे स्थायी कमिटीबाटै निर्णय भएको थियो। पछिल्लो कार्यविभाजनको सहमति पनि लागू नभएको निष्कर्षमा पुगेको प्रचण्ड नेपाल समूह, प्रधानमन्त्री ओली र उनको समूह अनुपस्थित भए पनि क्रमशः पार्टी कमिटीमा बैठक बोलाउने योजनामा देखिएको छ। यद्यपि औपचारिक बैठक बोलाए आफूले त्यसभन्दा ठूलो कदम चाल्ने प्रधानमन्त्री ओलीको चेतावनीपछि प्रचण्ड नेपाल समूह औपचारिक बैठकका लागि थप 2 दिन पर्खने निर्णयमा पुगेको छ। मङ्गलबार सचिवालयका बहुमत सदस्यको बैठकले बिहीबार औपचारिक बैठक बसाल्ने निर्णय लिएको छ। केपी र नेपाल दाहाल समूह दुवै यही रूपमा गए नेकपा फुटको निकट देखिन्छ। तर फुट दुवै पक्षको लागि सहज भनी देखिँदैन। सत्ताधारी दलको यो विवाद देखिँदा सरकार सञ्चालन समेत प्रभावकारी हुन सकेको छैन। यसरी 2 ठूला पार्टी तत्कालीन माओवादी र नेकपा एमालेको जुन एकता भयो, एकतापछि मजबुत पार्टी हुन्छ भन्ने विश्वास थियो र जनताले त्यही रूपमा मत पनि दिए र स्थायी सरकार निर्माण गर्ने भनिएको थियो र स्थायी सरकार झन्डै 2/3 बहुमतको सरकार पनि निर्माण भयो। तर पार्टीका निर्णयहरू नमान्ने र एकलौटी सरकार हाँक्न खोजेको र पार्टीको निर्देशन विपरीत गएको भन्दै यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले आरोप लगाइरहेका छन्। पटक पटक शक्ति सङ्घर्ष चर्किएको नेकपा भित्रको यो विवाद उग्र रूपमा बढ्दै जाँदा सत्ताधारीहरूको यो सङ्कटले राष्ट्रिय रूपमा या भनौँ सरकार सञ्चालनमा पनि समस्या देखिएको छ, जसको प्रत्यक्ष मारमा आम नागरिक समेत परिरहेका छन्। खास गरी नेकपाको पछिल्लो पटक विवाद कसरी बल्झियो र यसको समाधान के हुन सक्छ, पार्टीभित्र अहिले कसरी छलफल चलिरहेको छ, यो विषयमा हामी नेकपाका नेता स्थायी समिति सदस्य लीलामणि पोखरेलसँग कुराकानी गर्नेछौँ। त्यसै गरी राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण खनालसँग पनि राजनीतिक पार्टीभित्रको शक्ति सङ्घर्षले परेको समस्याको विषयमा कुराकानी गर्नेछौँ भने डाक्टर विष्णु दाहालसँग पनि समग्रमा नेकपाभित्रको अन्तरसङ्घर्षको विषयमा विश्लेषण गर्नेछौँ। यति बेला भने नेकपा स्थायी समिति सदस्य लीलामणि पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यहाँहरूको पार्टीमा पहिला पनि विवाद बढ्दै गएको थियो, त्यो विवाद मत्थर भएको थियो। यद्यपि फेरि विवाद अचानक चुलियो। यो विवाद फेरि अचानक आउनुको कारण चाहिँ के हो नि?
अब यहाँले जो पृष्ठभूमिमा केही कुराहरू राख्नुभयो, हामी दुईटा पार्टीको बीचमा ऐतिहासिक आवश्यकताले चाहिँ नि पार्टी एकता भएको हो। संविधान निर्माण गरिसकेपछि संविधानले निर्देशित गरेका कुराहरूलाई कार्यान्वयन गर्नका अन्य राजनैतिक शक्तिहरूभन्दा जिम्मेवार यो परिवर्तनका एजेन्डाहरूलाई समेत समावेश जो जिम्मेवारी अभिभारा थियो त्यही अभिभारालाई पुरा गर्न र संविधान कार्यान्वयन गर्न तात्कालिक कार्यदिशा जनताको जनवादलाई कार्यान्वयन गरेर अगाडि बढ्ने र त्यसका लागि जनता अथवा संरचनाहरूको चाहिँ नि यसलाई ठिक उपयुक्त सन्तुलनका साथ अगाडि लैजाने भन्ने हाम्रो प्रतिबद्धता हो। अब अहिले तपाईले भनेअनुसार कहाँबाट अन्तर्विरोधको सुरुवात भयो भन्दाखेरि प्रारम्भमा हामीले आजभन्दा झन्डै 2.5 वर्ष अगाडि पार्टी एकता गर्यौं र एकता गरिसके पछाडि 3 महिनाभित्र एकताका सबै कामहरू सम्पन्न गर्ने हामीले निधो गरेका थियौं र सँगसँगै एकता गर्ने बेलामा केही समझदारीहरू पनि हामीले अगाडि सारेका थियौं र त्यो समझदारी कार्यान्वयन गर्ने र पार्टी एकतालाई निष्कर्षमा पुर्याउने र संविधानले लक्षित गरेका कुराहरूलाई अगाडि बढाउनका निम्ति संसद, सरकार र जनता यी तीनै तहमा हामीले त्यो जिम्मेवारी निर्वाह गर्ने भनेर हाम्रा चाहिँ नि प्रतिबद्धताहरू थिए, प्रतिबद्धताहरू रहेका पनि छन्। तर समस्या कहाँबाट देखा परेको हो त भन्दाखेरि यो हामीले जुन संरचनामा अहिले काम गरिरहेका छौं त्यो दायित्व कसरी अनुभूति गर्ने, पार्टीको नीति, पार्टीको कार्यक्रम, पार्टीको विधान, पार्टीको पद्धति त्यो र राज्यको जिम्मेवारीमा कसरी सन्तुलन मिलाउने भन्ने सम्बन्धमा नै त्यहाँनेर एउटा चाहिँ गम्भीर अन्तर्विरोध देखा परेको छ। र यसलाई के पनि बुझ्नु पर्यो भन्दाखेरि मैले के पनि बुझेको छु त भन्दाखेरि यो दृष्टिकोणको समस्या हो, मूलभूत रूपमा विचार दृष्टिकोणको समस्या हो। हामीले अख्तियार गरेको विचार दृष्टिकोणलाई कसरी ग्रहण गर्ने, आजको अवस्थामा कसरी क्रियान्वयन गर्ने, कसरी सन्तुलित ढङ्गले अगाडि लैजाने भन्ने कुरामा नै परेको मूलतः समस्या हो। त्यो मूल समस्याले के गर्छ त भने हाम्रा कार्यप्रणालीलाई निर्देशित गर्छ। हामीले कस्तो कार्यपद्धति अख्तियार गर्ने, विधि विधानलाई कसरी पालना गर्ने, कसरी तिनीहरूको चाहिँ व्यवहारिक चाहिँ प्रयोग गर्ने भन्ने कुराहरूमा यसले निर्देशित गर्ने हुनाले हाम्रो कहाँनिर गएर व्यक्त भयो त भन्दाखेरि हामीले अंगीकार गरेको विचार दृष्टिकोणलाई ठिक ढङ्गले ग्रहण गर्ने र त्यो ग्रहण गरेको कुराहरूलाई लागू गर्ने सन्दर्भमा देखा परेको फन्डामेन्टल अन्तर्विरोध नै यसको मूल जड हो। अलिकति यहाँले यो सैद्धान्तिकरण ढङ्गले भन्नुभयो, हाम्रा आम दर्शकहरूलाई बुझ्ने गरी सरल ढङ्गले अलिकति बुँदागत रूपमा भन्नुहोस् न, के कुरा नमिलेर खास यो विवाद बढिरहेको छ? मैले त्यही कुरा नै मैले भन्दैछु। यो अलिकति सैद्धान्तिक प्रश्न नै हो। विचार दृष्टिकोण भनेको हामीले अंगीकार गरेको मार्क्सवाद आजको अवस्थामा, आजको नेपालको शक्ति सन्तुलनको स्थितिमा कसरी प्रयोग गर्ने हो त भन्दाखेरि हामीले संविधान निर्माण गर्यौं, समाजवाद उन्मुख समाज निर्माण गर्ने संविधानमा पनि हामीले साझा अवधारणा राख्यौं। त्यसमा नेपाली कांग्रेस होस्, तात्कालीन नेकपा एमाले होस् वा अरू कुनै राजनीतिक दलहरू त्यसमा विमति रहेन। त्यति बेला विमति जाहेर गर्ने राजावादी बाहेक अरू कोही पनि थिएन। अब समाजवाद उन्मुख समाज निर्माण गर्ने भन्ने छ, त्यो अनुसारको राज्यको नीति, कार्यक्रम, कार्ययोजना त्यसलाई लागू गर्ने पर्ने। एकातिर एउटा पार्टीको संगठनलाई कसरी व्यवस्थित लैजाने, पार्टीले तय गरेका नीति, कार्यक्रम, कार्ययोजना कसरी लागू गर्ने, पार्टीले निर्वाचनमा घोषणापत्र जारी गरेको छ, निर्वाचनमा हामीले जित्यौं, हामीले सरकार निर्माण गर्यौं भने त्यो घोषणापत्रले लक्षित गरेका कुराहरू हामी कार्यान्वयन गर्छौं। कार्यान्वयन गर्ने सन्दर्भमा पार्टी र सरकारको बीचको सन्तुलन मिलाउनु पर्ने। यो पार्टी र सरकारको बीचको सन्तुलन मिलाउँदाखेरि हामीले हाम्रा उद्देश्यबाट विचलित नहुने गरिकन हामी कार्ययोजनाहरू कार्यान्वयन गर्ने, राज्यमा लागू गर्ने। फेरि अर्को हामीले जुन प्रणालीको अख्तियार गरेका छौं अहिले, यो प्रणाली
मतलब यसलाई के बुझ्नु पर्यो भने यो संसदीय प्रणालीभित्रको पुरानो मोडेल होइन, यो बुझ्नु पर्यो। पुरानो वेस्टमिनिस्टर मोडेल होइन, संसदीय प्रणाली त अहिले संसदीय प्रणालीकै रूप हो, तर पुरानो मोडेल होइन, यो पनि बुझ्नु पर्यो। त्यस कारणले गर्दाखेरि जित्नेले सबथोक प्रयोग गर्ने, हार्नेले सबथोक गुमाउने भन्ने जुन अवधारणा थियो, त्यो अवधारणा अन्तर्गत नभएर हामीले नयाँ प्रकृतिको चाहिँ नि राज्य संरचना पनि सिर्जना गर्यौँ है। समावेशी समानुपातिक सिद्धान्त, संघीयताको मोडल, तीनटै सरकारहरू संवैधानिक व्यवस्था। त्यो त यहाँले अलिकति सैद्धान्तिकरण ढङ्गले एन्सर दिनुभयो। ठ्याक्कै भन्दा चाहिँ नमिलेको विषय के हो तपाईँको एउटा यहाँले इङ्गित गर्न खोज्नुभयो? मैले यही कुराहरूलाई नै मैले तपाईँलाई भन्न खोजिरहेको, हामीले कुनै पनि कुरालाई सिद्धान्तको कसीमा हेऱ्यो भने मात्र त्यसको त्रुटि कहाँनिर छ भन्ने कुराहरू बुझ्न सकिन्छ। अब यो गएर कार्यप्रणालीमा व्यक्त भयो। जस्तो कार्यशैलीमा व्यक्त हुँदाखेरि हाम्रो उद्देश्य अनुसारको राज्य सत्ताले कार्यशैलीको कार्य अख्तियारी गर्यो कि गरेन, त्यो कुराहरू जस्तो अब डेलिभरी दिने, जनतालाई डेलिभरी दिने कुराहरूमा एकातिर संगठनको जनवादी केन्द्रीयताको अभ्यास गर्ने कुरो छ, पार्टीभित्रको अन्तर जनवाद र त्यसले निर्णय गरेका कुराहरूलाई कार्यान्वयन गर्ने, पार्टीको विधि विधानहरूलाई अंगीकार गर्ने र त्यो विधि विधानभित्र बसेर राज्य सत्तामा गइसकेपछि राज्य सत्तालाई पनि त्यही अनुरूप त्यसको उद्देश्य अनुरूप क्रियान्वयन गर्ने कि नगर्ने भन्ने विषयबाट उठेको। त्यो विषय उठ्दै जाँदाखेरि कहाँ व्यक्त हुन्छ त भने उसको कार्यप्रणालीमा व्यक्त हुन्छ। ऊ कार्यप्रणालीमा व्यक्त हुँदाखेरि पार्टी र सरकारको बिचको सम्बन्धको कुरा हुन्छ। पार्टी र सरकारको बिचको सम्बन्धको कुरो गर्दाखेरि पार्टीभित्र जिम्मेवारी छुट्याउने कुराहरू हुन्छ। कसलाई के जिम्मेवारी दिने हो, सरकारमा पनि कसलाई के जिम्मेवारी दिने हो, कुन नीति अवलम्बन गर्ने हो हैन। हाम्रो विदेश नीति सम्बन्धमा कस्तो नीति अवलम्बन गर्ने हो, राष्ट्रिय सार्वभौमतालाई कसरी चाहिँ सन्तुलित ढङ्गले अगाडि बढाउने हो हैन, हाम्रो आन्तरिक जनवादलाई कसरी व्यवस्थित गर्ने हो हैन, जनताका आधारभूत आवश्यकतालाई कसरी सम्बोधन गर्ने हो। प्रश्न यही ठाउँबाट उत्पत्ति भएको हो। विवादको कुरो कहाँबाट आयो भने हुनाले यही ठाउँबाट विवाद हो। हामीले त्यसलाई समाधान गर्नका निम्ति पार्टीका बैठकहरू हामीले गर्यौँ। हामीले केन्द्रीय समितिको बैठक गर्यौँ। केन्द्रीय समिति पार्टीको आन्तरिक जीवन पद्धतिलाई व्यवस्थित गर्नका निम्ति केही सहमति गरेको छ, केही निर्णय गरेको छ। ती निर्णयहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यहाँ जटिलता पैदा भयो। निर्णय कार्यान्वयन भएन। निर्णय कार्यान्वयन नभइसकेपछि स्वाभाविक रूपले त्यसले अन्तर्विरोध पैदा गर्छ, पार्टीभित्र अन्तर्विरोध पैदा गर्छ। त्यो अन्तर्विरोधले एउटा अन्तरसङ्घर्षको रूप लिन्छ। तपाईँलाई म पछिल्लो चरणमा त्यही अन्तरसङ्घर्षलाई अगाडि बढाउने सन्दर्भमा गत असारमा, असार 10 गतेदेखि स्थायी समितिको बैठक आह्वान गरिएको थियो, बोलाइ स्थायी समितिको बैठक सुरुवात भएको थियो। त्यो पनि माग के भएको थियो भने वैशाख 10 गतेको दिन स्थायी समितिको बैठक बस्नु पर्यो, किनकि तात्कालीन स्थितिमा एउटा समस्या सरकारको तर्फबाट अध्यादेश जारी गरियो। जुन अध्यादेश तात्कालीन स्थितिमा औचित्यपूर्ण थियो कि थिएन भन्ने प्रश्नहरू पनि उठ्यो। त्यो औचित्यपूर्ण छैन र समग्र पार्टीका काम कारबाहीका सम्बन्धमा रिभ्यू गरेर पार्टीले नयाँ ढङ्गले अगाडि बढ्नका निम्ति बैठक आवश्यक छ भनेर स्थायी समितिका 20 जना सदस्यले माग गरिसके पछाडि 2 महिना पछाडि विधि विधान अनुसार 15 दिनभित्र बोलाउनु पर्नेमा 2 महिना पछाडि बैठक बोलाइयो। त्यो 2 महिना पछाडिको बैठक असार 10 गतेदेखि बसेको थियो। राम्रै एजेन्डा 7 वटा एजेन्डा राखेर हामीले बैठकको सुरुवात गरेका थियौँ र त्यो बैठकले एउटा टुङ्गोमा पुग्दा नपुग्दै हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीजीले बैठककै बीचबाट उहाँ म त्यति स्वस्थ छैन, आज म बैठकमा बस्न सक्दिनँ भनेर 13 गतेको दिन उहाँ निस्कनु भयो र बाहिर गएर उहाँले एउटा सम्बोधन गर्नुभएछ। मलाई हाम्रै पार्टीका केही साथीहरू विदेशी खास गरी भारतीयहरूले मलाई सरकारबाट हटाउन खोज्दैछन् भनेर जो सार्वजनिक अभिव्यक्ति दिनुभयो त्यसले बैठकमा एउटा नयाँ तरङ्ग पैदा गरिदियो। त्यो नयाँ तरङ्गले अनि पार्टीभित्र अर्को समस्याको रूपमा पार्टीभित्रको ल विदेशीले त के गर्छन् अर्को कुराहरू हो।
अर्को विषय चाहिँ उहाँहरूले लगाउने आरोप चाहिँ के छ भने यहाँहरू जो नेपाल र प्रचण्ड पक्षका नेताहरूले चाहिँ यो विधि र पद्धति होइन सत्ता र शक्तिको लागि सङ्घर्ष गरेका छन् भन्ने उहाँहरूको आरोप छ। पार्टी नेतृत्वलाई सरकार सञ्चालनमा सहयोग फिटिकै गर्नु भएन, त्यसैले मैले होइन उहाँहरूले असहयोग गरेर समस्या निम्त्याउनु भएको छ भन्ने चाहिँ सामान्य प्रधानमन्त्री पक्षका नेताहरूको गुनासो र स्वयं प्रधानमन्त्रीको पनि रहेको छ। सुन्नुहोस् न, यो चाहिँ किन सत्य होइन भन्दाखेरि हाम्रो माघको 15 गतेदेखि 19 गतेसम्म केन्द्रीय कमिटीको बैठक बसेको थियो गत वर्ष। त्यो केन्द्रीय कमिटीको बैठकले सरकारले गर्ने कामहरूका बारेमा र पार्टीका जिम्मेवारीहरूका बारेमा, पार्टीको चाहिँ सङ्गठनात्मक अभियानका बारेमा, सरकारले जनतालाई सम्बोधन गर्नुपर्ने के क्षेत्रमा चाहिँ गर्नुपर्ने भन्ने कुराहरूका बारेमा पनि त्यसले टुङ्गो लगाएको थियो। पार्टीमा देखा परेको एउटा बहस थियो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जससँग भएको नेपालको सम्झौताको बारेमा, त्यसको निम्ति एउटा कार्यदल बनाएको थियो। झलनाथ खनालजीको नेतृत्वमा कार्यदल बनाएको थियो। त्यो कार्यदलले प्रतिवेदन तयार पारेर त्यो प्रतिवेदनको आधारबाट के गर्ने भन्ने कुराहरूको, सरकारले के गर्ने भन्ने कुराहरूको टुङ्गो लगाउने भन्ने कुराहरू पनि थियो। त्यो प्रतिवेदन पनि के गरिदियो भने प्रतिवेदन उहाँले तयार पार्नुभयो, प्रतिवेदन तयार पारेर बुझाउनु भयो, तर विवाद यथावत रह्यो। त्यो प्रतिवेदन अनुसार सरकारले के गर्ने भन्ने कुराहरूको अगाडि बढेन। सँगसँगै त्यस पछाडि चैतदेखि त हामी लकडाउनमा गइहाल्यौँ कोरोना। अब त्यहाँनिर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूका बारेमा पनि पार्टी, सबभन्दा फर्स्ट चिज पार्टीसँग परामर्श गरेर देशका समस्याहरूलाई सम्बोधन गर्नुपर्ने कुराहरू हुन्थ्यो र त्यसका साथसाथै अरू कुराहरू पनि। देशले सरकारको नेतृत्व लगभग 2/3 चाहिँ सरकारको नेतृत्व गरेको छ। हाम्रो परराष्ट्र नीति कस्तो हुने त्यसका बारेमा पार्टीभित्र एकदम बहस गरेर छलफल गरेर त्यो एउटा समझदारीमा परराष्ट्र सम्बन्धहरूलाई व्यवस्थित गर्नुपर्ने थियो। परराष्ट्र सम्बन्ध, आन्तरिक समस्याहरूलाई, भूमि सम्बन्धी समस्या के, मजदुरका समस्या के, ती कुराहरूलाई सरसल्लाह गर्ने थलो भनेको पार्टी हो। किनभने यो प्रणाली अन्तर्गत पार्टी र सरकारले भन्नुभयो एकलौटी उहाँहरू नीति र विधि विधान विपरीत एकलौटी स्वेच्छाचारी ढङ्गले पार्टी सञ्चालन गर्न खोज्नु भयो भन्ने यहाँहरूको आरोप छ या भनौँ बुझाइ या त्यो परिस्थिति भयो भनिराख्नु भएको छ यहाँहरूले। अब 2 दिनभित्र चाहिँ प्रधानमन्त्रीले यदि पार्टीको बैठक नबोलाउने हो, सचिवालय स्थायी समितिको बैठकहरू नबोलाउने हो भने एकतर्फी ढङ्गले बैठक बोलाउने र बहुमतले निर्णय गर्दै सचिवालय स्थायी समिति पोलिट ब्युरो हुँदै केन्द्रीय समितिको बैठक बोलाएर जान्छौँ भन्नुभएको छ प्रचण्ड नेपाल। यो सक्नुहुन्छ? पार्टीको बैठकभन्दा बाहिर अनौपचारिक रूपमा संवाद हुन्छन्, संवादले एउटा वातावरण बनाउने कुराहरू पनि हुन्छ। होइन भने संवादले सहमतिको वातावरण नबनिसके पछाडि पार्टीका बैठकहरूमा त्यहाँ विविध विचारहरू आउँछन्। विविध विचारहरू आएर त्यहाँबाट त्यसले एउटा निदान दिन्छ। विधि र प्रक्रियाको हिसाबले, विधानको हिसाबले यहाँले भन्नुभयो जस्तै हो। यद्यपि 2 दिनको समय दिएको छ लचकताको लागि। यो बिचमा चाहिँ प्रधानमन्त्रीले समन्वय गर्नु भएन, अध्यक्ष केपी ओलीले समन्वय गर्नु भएन भने प्रचण्ड र नेपाल समूह या भनौँ उहाँहरू चाहिँ तपाईँहरू पार्टीको बैठक अगाडि बढाउन सक्षम हुनुहुन्छ, बढाउनुहुन्छ? त्यो तपाईँहरू अहिले त्यहाँ नजानुहोस्। पहिले यो समस्या आइसके पछाडि नेतृत्व लेभलमा बैठक बसेर यसको बारेमा निदान गरौँ भनेर पटक नेताहरूका बिचमा संवाद भए। कैयन पटक संवाद भएका कुराहरू तपाईँहरूकै सञ्चार माध्यमबाट हामीले सुन्यौँ, हामीलाई पार्टीको आन्तरिक जीवनबाट हामीले जानकारी प्राप्त गर्यौँ। तर समस्या आएपछि त बैठक बस्नु पर्यो नि त। बैठकलाई इन्कार गर्न सकिँदैन नि। अर्को, बैठकले निर्णय गरेका चिजहरू कार्यान्वयन गर्नु पर्यो नि त। कार्यान्वयन गर्नका निम्ति जो कोही पार्टी सदस्य त्यो ठुलोभन्दा ठुलो माथिल्लो ओहदामा रहेको किन नहोस्, अध्यक्षको रूपमा रहेको किन नहोस्, वा पार्टीको साधारण सदस्य रहेको किन नहोस्, पार्टीको विधि विधान र पार्टीका पालना गरेन भने पार्टीका निर्णयहरू पालना नगर्ने पार्टी सदस्यको बारेमा पार्टीभित्र गम्भीर बहस हुन्छ। त्यसले पार्टीका भनेपछि एकछिन पक्नुहोस्, पार्टीका निर्णय कार्यान्वयन नगर्दाखेरिको पार्टीले बेहोर्नु पर्ने नोक्सानीको जुन ग्राभिटी हुन्छ त्यो ग्राभिटीको आधारबाट ऊ उत्तरदायी बन्नु पर्दछ। त्यो उत्तरदायी बन्ने बेलामा आत्मालोचना हुन्छ, आलोचना हुन्छ, कारबाही हुन्छ आदि इत्यादि त्यो कुराहरू गर्ने कुराहरू आउँछ। त्यसकारणले अहिले के भयो भन्दाखेरि मूल मान्छेले नै पार्टीका निर्णयहरूको कार्यान्वयन गर्ने सन्दर्भमा आनाकानी गर्छ वा पार्टीका निर्णयहरू मान्दैन भन्छ
पार्टी कहिलेकाहीँ के हुन्छन् सर्वसम्मत हुन्छ, सर्वसम्मत नहुँदाखेरि पार्टीको विधि व्यवस्था हुन्छ, त्यो के भने बहुमतको आधारबाट निर्णय पनि गर्ने पार्टीको व्यवस्था छ। त्यसकारण हाम्रो विधानमा नै त्यो कुराहरूको व्यवस्था गरिएको छ। त्यसकारणले पार्टीको बैठक बसौँ र समस्या समाधान गरौँ भनेर भन्दाखेरि पार्टीको बैठक बस्नु औचित्य छैन भनेर कसैले भन्छ भने स्वाभाविक रूपले पार्टीका अरू सदस्यहरू जसले पार्टीको बैठक बसाउनको निम्ति आवश्यक कोरम पुग्दछ त्यस्तो स्थितिमा पार्टीको बैठक बस्छ र बस्नु पर्दछ। तर यसरी बैठक बस्नु यहाँहरू भयो भने कडा कदम चाल्ने अध्यक्ष ओलीले पनि चेतावनी दिनुभएको छ। पार्टी त फुट्छ होला नि, त्यसलाई फुट्न रोक्न सक्ने अवस्था छ। सुन्नु न, अब त्यो के हो भन्नुहुन्छ भने पार्टीको बैठक बस्यो भने म कडा कदम चाल्छु भनेर जवाब दिने पार्टीलाई हुन्छ र पार्टीको प्रमुख मान्छेले त्यस्तो जवाब दिने हुन्छ, त्यो उपयुक्त हुन्छ। बैठक बस्यो भने म कडा कदम चाल्छु, अनि बैठक बस्न नहुने, बैठक बसेपछि समस्याको समाधान दिने कुराहरू छलफल गरेर अन्तर्क्रिया गरेर समाधान दिने कुराहरू गर्ने कि होइन बैठक बस्यो भने मैले चाहिँ नि कडा कदम चालिदिन्छु भनेर चाहिँ नि धम्की दिने कुराहरू आउँदैन। हाम्रो त अहिले हाम्रो संरचना अनुसार हाम्रो चाहिँ नि दुई अध्यक्षको बीचको समझदारी कायम गर्ने, एउटा दुई अध्यक्ष बीचको समझदारी कायम हुन सक्ने वा नसक्ने स्थितिमा पनि सचिवालयले त्यसलाई क्रियान्वयन गर्ने, निर्णय गर्ने सचिवालय 9 जना हुनुहुन्छ। त्योभन्दा अलि फराकिलो कमिटी भनेको स्थायी समिति छ। त्यो स्थायी समितिले गम्भीर बहसहरू गरेर स्थायी समितिले केही निदानहरू दिन्छ, त्यो निर्णय मान्नुपर्ने हुन जान्छ। अहिले त्योभन्दा अब संक्षेपमा भनिदिनुहोस् न, यहाँहरूको यो विवादलाई कसरी हल गर्न सकिएला? के भयो भने नेकपाको यो विवाद हल हुन्छ? यो विवादले त एउटा मुलुकलाई पनि ठुलो घाटा बेहोर्नु परेको छ, सत्तारूढ दलको यो यहाँहरूको विवादले। एकदम अब तपाईँ निष्कर्षमा ठिक कुरामा आउनुभयो। हाम्रो पहिलो कुरो त हामी जुन विचार दृष्टिकोणमा अङ्गीकार गरेका छौँ त्यो विचार दृष्टिकोण अनुसार हामीले आफूले चाहिँ अनुभूति गर्नु पर्यो क्या, मेरो जिम्मेवारी के हो, मेरो पार्टीको जिम्मेवारी के हो, पार्टीको नीति के हो, पार्टीको उद्देश्य के हो, त्यो उद्देश्यमा म छु कि छैन, मैले कहीँ मेरो केही ल्याप्सेस भएको छ कि मैले केही गल्ती गरेको छु कि कमजोरी गरेको छु भन्ने कुरा जसलाई हामी के भन्छौँ भने आत्मआलोचना भन्छौँ, आत्म अनुभूति गर्ने कुराहरू गर्छौँ। पहिलो कुरो समस्याको समाधान त्यहाँबाट हुन्छ। दोस्रो के हुन्छ भन्दाखेरि हाम्रो लक्ष्य के हो, त्यो लक्ष्यबाट हामी चाहिँ नि त्यो गन्तव्यतिर गएका छौँ छैनौँ भन्ने कुराको मूल्याङ्कन गर्नु पर्यो। त्यो मूल्याङ्कन गर्ने विधि भनेको पार्टीको सङ्गठनात्मक विधिले गर्दछ। दोस्रो त्यो मूल्याङ्कन गर्दछ। तेस्रो के हो त भन्दाखेरि हामीले त्यसले गरेको मूल्याङ्कनको आधारबाट त्यो नीति निर्णय जे कुराहरू त्यसले निर्णय गर्छ त्यो कुरालाई पालना गर्ने। त्यति बेला मेरो मन्जुरी नहुन सक्दछ, मलाई चित्त नबुझ्न सक्दछ, तर पार्टीको विधिले त्यो पारित गरेको छ भने त्यो कुरालाई कार्यान्वयन गर्ने, पार्टीको विधिभित्र टेकेर समस्याको समाधान खोज्ने हो। पार्टीको विधिभन्दा बाहिर समस्याको समाधान हुँदैन। कुनै व्यक्तिले पार्टीको नीति विधि विचार निर्णयभन्दा बाहिर कसैले सोच बनाउँछ भने त्यो अराजकता हुन्छ। त्यो अराजकताले पार्टी सङ्गठनमा चाहिँ नि क्षति पुग्दछ। पार्टी सङ्गठन क्षति पुग्ने भन्दाखेरि पार्टीले लिएका समग्र जिम्मेवारीमा त्यसको नकारात्मक असर पर्दछ। तपाईँले अघि भन्नुभयो नि, अहिले 2/3 बहुमत, लगभग 2/3 बहुमतमा नेकपाको नेतृत्वमा सरकार छ। त्यो सरकार र पार्टीको बीचको समन्वयको अभावमा सरकारले गरेका कामको जिम्मेवारी पार्टीले स्वामित्व नलिने स्थिति हुने, सरकारले पार्टीसँग परामर्श नगरिकन कतिपय कुराहरूको निर्णय गरिदिँदै जाँदाखेरि समस्या पर्दो रहेछ। जुन कुरा हामीले के भन्यौँ भने अध्यादेशको बारेमा पहिले नै हामीले टिप्पणी गर्यौँ, जुन कुरा सरकारले फिर्ता गर्नुपर्ने स्थिति भयो, कतिपय कानुनहरू बनाउने कुराहरू भए जुन जनताको भावनाभन्दा विपरीत भयो, गुठी विधेयकको सन्दर्भमा यदि पार्टीसँग परामर्श गरेर त्यो कुराहरू गरेको भए सरकारले गरेको कुराहरू त फिर्ता गर्नुपर्ने स्थिति हुन्थेन। त्यस्तै केही निषेधाज्ञा गर्ने कुराहरूका सम्बन्धमा मण्डलामा निषेधाज्ञा गर्ने कुराहरू भयो, त्यसको विरुद्धमा जनमत उत्रियो। त्यसले पार्टीसँग परामर्श नगरेर गर्दाखेरि त्यस्तै सूचना सम्बन्धी विधेयकका कुराहरू भए होइन। त्यस्तै अहिले चाहिँ नि के गरेछ भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय रूपमा सन्धि सम्झौताहरू गर्दाखेरि पार्टीभित्र एउटा परामर्श गरेर के कुरालाई मान्ने के कुरालाई नमान्ने भन्ने कुराहरूको पनि पार्टीले टुङ्गो गर्छ। कतिपय कुराहरू अलरेडी हाम्रा नीतिहरू बनिरहेका छन्। हाम्रो राष्ट्रिय स्वतन्त्रता स्वाधीनताभन्दा बाहिरका कुराहरू हामीलाई स्वीकार छैन, तर पार्टीले
ठिक भन्दा भन्दै ठिक काम सरकारले ठिक काम गर्यो भने पार्टीले स्वामित्व लिन्छ। जस्तो नक्सा प्रकाशन गर्ने सम्बन्धमा भारतीय सेनाहरूले गरेको नेपालमाथिको कालापानी क्षेत्रमाथिको हस्तक्षेपको विरुद्धमा हैन, त्यो कुराहरूको बारेमा सरकारले गरेको काम पार्टीले स्वामित्व पनि लियो, प्रशंसा पनि गर्यो, स्याबासी पनि दियो। तर त्यो कुरोहरूलाई पनि पार्टीको समन्वयभित्र गरेर गरियो भने के हुन्छ भने ठिक बेठिक छुट्याउने आधार हुन जान्छ। पार्टीभन्दा बाहिर गएर सरकार अलग्गै म पार्टी निर्वाचित भइसकेपछि म पार्टीसँग अनुबन्धित छैन, पार्टीले गरेका निर्णयहरू मैले पालन गर्नु पर्दैन, पार्टीसँग मैले सोध्नु पर्दैन, पार्टीसँग मैले परामर्श केही पनि लिनु पर्दैन भन्ने ढङ्गको भयो भने हाम्रो यो नीतिले दिन्न, हाम्रो विधिले दिन्न, हाम्रो विधानले दिन्न, किनभने पार्टीले बनाएको सरकार हो। पार्टीको टिकटबाट उठेका हाम्रा प्रतिनिधिहरू हुन्, पार्टीको संसदीय दलले चुनेको दल नेता बन्छ, पार्टीले प्रतिनिधि बनाएर पठाएका मन्त्रीहरू हुन्छन्। त्यसकारण उनीहरू पार्टीभन्दा सरकारमा गइसकेपछि हामी पृथक हौँ, हामी अलग हौँ, हामीले जे निर्णय गर्छौँ पार्टीले मानिदिनुपर्छ भन्ने ढङ्गले सोच्नु हुँदैन। हामी के देखिन्छ भन्दाखेरि सत्ता भइसके पछाडि सत्तामा के हुन्छ भने अलिकति दम्ब चढेको हुन्छ, स्वाभाविक रूपले देखिन्छ। त्यसकारणले मानव अधिकारको क्षेत्रमा के भनिन्छ त भन्दाखेरि पहिलो मानव अधिकारको उल्लङ्घन गर्दा सत्ता हुन्छ भनेर भन्छन् नि, अनि सत्ताले गरेको मानव अधिकारको उल्लङ्घनको कारबाही कम हुन्छ, व्यक्तिले गरेकोमा त कानुन विपरीत कसैले काम गर्यो भने त सत्ताले दण्डित गरिहाल्छ। त्यस कारणले सत्ता कहिलेकाहीँ के हुन सक्दछ भन्दाखेरि उन्माद लाग्न सक्दछ, म अरूभन्दा पृथक हुँ, म अरूभन्दा सुप्रिम हुँ, म अरूभन्दा श्रेष्ठ हुँ भन्ने खालको प्रवृत्तिले गर्दाखेरि यस्तो अन्तर्विरोधको विकास हुन्छ। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लीलामणि पोखरेल, नेकपाका स्थायी समिति सदस्य। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद र त्यसले सृजना गरेका विभिन्न पाटपक्षीय र पार्टी फुट उन्मुख हुने हो कि जुट्ने हो र यसले सत्ता सञ्चालनमा कस्तो असर गरिरहेको छ, यो विषयमा केन्द्रित छौँ। यति बेला भने हामीसँग प्राध्यापक कृष्ण खनाल हुनुहुन्छ, उहाँ राजनीतिक शास्त्रको प्राध्यापक हुनुहुन्छ र उहाँसँग थप हामी कुराकानी गर्नेछौँ। कृष्ण सर, स्वागत छ यहाँलाई इस्यु अफ द डेमा। धन्यवाद उद्धवजी। यति बेला यहाँले यो सत्तारूढ दल नेकपाको विवाद चर्किरहेको छ, पटक पटक यो बल्झिनै गरिरहेको छ, एकअर्का समूहले चेतावनीपूर्ण अभिव्यक्ति पनि दिइरहेको अवस्था छ। यो विवादलाई यहाँले एउटा राजनीतिक शास्त्रको प्राध्यापक भएको हैसियतले, एउटा विश्लेषक भएको हैसियतले कसरी हेर्नु भएको छ? मलाई लाग्दछ यहाँसम्मको गतिविधिलाई हेर्दाखेरि जुन एकता गरियो पहिले पूर्व एमाले र माओवादीका बिचमा, त्यो एकता एउटा पार्टी एकता भन्दा पनि तत्कालको फाइदा, तत्कालको स्वार्थ, खास गरेर चुनावकोमा विजयमा बढी केन्द्रित रहेछ र त्यो विजयपछि अब सत्तामाथि जुन चाहिँ आँखा परेको छ यसका विविध पक्षहरूमा, त्यसले गर्दाखेरि पार्टी एकता त एक प्रकारले नाममा मात्रै सीमित भयो। मलाई लाग्दछ, मैले भन्ने गरेको छु, वास्तवमा यो चाहिँ नि एउटा तत्कालको फाइदाका लागि मात्रै सीमित भयो यो एकता भन्ने कुरा। यहाँले जुन फाइदाको लागि मात्र यो सीमित भयो भनिरहँदा अर्को पक्ष के छ भन्दा एकातर्फ नेकपाभित्रको यो किचलो छ, यो किचलो चाहिँ अब फुटमुख पनि हुन्छ भन्ने आकलनहरू गरिरहेको छ। नेपाल र प्रचण्ड पक्षले 2 दिनभित्र बैठक नबोलाए बहुमतीय पद्धतिबाट अघि बढ्ने भनेर भनिसकेका छन्। के अब यो नेकपाको यो अन्तरसङ्घर्ष चर्किँदै जाँदा यो पार्टी फुट उन्मुख देखिएको धेरैले टिप्पणी गरिरहेका छन्, यहाँले के देख्नुहुन्छ? होइन, तपाईँले भनेको मलाई लाग्छ दुईटा विषय यसमा जोडिन आउँछ। एउटा केही सैद्धान्तिक सवालहरू, अर्को एकतासँग जोडिएका केही वचनबद्धताहरू। यति बेलाको यो नेकपाको भनेदेखि हजुर नेकपाको बहुमत छ, त्यो बहुमतलाई प्रतिनिधित्व गर्ने संसदीय दलका नेताका रूपमा एकजना अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्रीका रूपमा सरकारलाई उहाँले चाहे अनुसार नेतृत्व दिने, परिचालन गर्ने अधिकार हुन्छ।
त्यो अधिकार उहाँलाई संविधानले, कानुनले र संसदीय प्रणालीका व्यवस्थाहरूले दिएको छ। तर यो त सैद्धान्तिक एउटा आदर्श सिद्धान्तका कुरा भए, तर यसको चाहिँ नि धरातलमा, यसको अन्तर उसमा पार्टी एकता गर्दाखेरि केही सहमतिहरू भएका थिए। स्वाभाविक रूपमा त्यो आकाङ्क्षा छ। आज ती सहमतिहरू कति उपयोग छन्? आजै अब एउटा सन्देश, एउटा मेसेज नेकपाले खास गरेर प्रधानमन्त्रीसँग असहमत पक्षले देखाइदिइरहेको छ कि अब हिजोका समझदारी सबै टुट्यो भन्ने एउटा सन्देश उसले दिइरहेको छ। यदि त्यो सबै टुटेको हो भनेदेखि त अब त्यसको छिनोफानो कि त तपाईँको भन्नुहोस् न अब विभाजनबाट होला या चाहिँ तपाईँको के भन्छ कुनै एउटा विधि प्रक्रिया, त्यो विधि प्रक्रिया नेकपामा के हो त त्यो कुरा छुट्याउन गाह्रो छ। किनभने पार्टीले एकताको वैधानिक स्वरूप निर्धारण पाइसकेको छैन। यो तदर्थमा चाहिँ नि दुईटा नेता, दुईटा समूहका बीचमा भएको समझदारीमा सीमित छ अहिलेसम्म। जबसम्म तपाईँको पार्टी अधिवेशन भएर त्यो अधिवेशनबाट पार्टी नेतृत्व पङ्क्ति निर्वाचित हुँदैन, तबसम्म त यो त एक प्रकारको समझदारी र हचुवा उसमा नै सीमित भन्नुपर्दछ। त्यसैले एउटा मलाई लाग्दछ तपाईँले भने जस्तै के हुन्छ भनेर भविष्यवाणी गर्ने कुरा होइन। स्वाभाविक रूपमा के देखिन्छ भन्दाखेरि यदि कुनै त्यस्तो खालको एउटा कुनै जादु भएन भनेदेखि दुईटा मात्रै विकल्प म देख्दछु। एउटा विभाजनतर्फै जान्छ, अर्को तपाईँको बहुमत साबित गरेर बहुमत पछिले, जस्तो भनौँ न यसको टुङ्गो लाउने ठाउँ कहाँ हो त? पार्टीको तपाईँको के भन्छ 9 जना भएको त्यो कमिटी सचिवालय हो कि स्थायी समिति हो कि केन्द्रीय समिति हो या संसदीय दल हो? सरकारको नेतृत्वको सवाल छ भने मलाई लाग्दछ त्यो संसदीय दल हो। अर्को पार्टीको अर्को कुनै चाहिँ निकाय त्यसले त्यसको निर्णय गर्ने कुरा आउँदैन। होइन, पार्टीको अब प्रधानमन्त्रीले पार्टीको नीति सिद्धान्त विपरीत गएको हो अथवा प्रधानमन्त्रीलाई चुनौती दिनेहरू पार्टीको नीति विपरीत गएका हुन् भन्ने खालको बुझाइ हुन्छ भनेदेखि हो पार्टीको तपाईँको केन्द्रीय समिति त्यसको निर्णायक होला। त्यसैले अहिले अब यो कुन बाटोमा जान्छ यो त अब अझै प्रतीक्षा गर्ने बाहेक, रमिता हेर्ने बाहेक मैले के दिइरहेको छैन। कृष्ण सर, अलिकति यो नेकपाको विवादलाई हामीले निहाल्दा तपाईँ राजनीतिक सिद्धान्त, विचार, दर्शनको विषयमा धेरै विद्यार्थीलाई पढाउनु भयो। विश्व भू राजनीति र नेपालको अवस्थाको विषयमा राजनीतिक विचारधारादेखि यहाँका सरकार संरचना सबैको विषयमा यहाँले मिहिन ढङ्गले गहिरो अध्ययन गर्नुभएको छ। अहिलेको नेकपाको यो विवादलाई हेर्दा चाहिँ यो सैद्धान्तिक विषय छ कि यहाँभित्र प्राविधिक विषयले प्राथमिकता पाएको छ? अझ भनौँ प्रचण्ड र हिजो केपी शर्मा ओली बीच पार्टी एकता हुँदाको लेनदेनको विषय प्रधान हो, या प्रधानमन्त्रीको कार्यशैली अथवा बढी जुन आकाङ्क्षा प्रचण्डको पनि रहेको छ, प्रचण्ड माधव नेपाल समूहको, यो के देखिन्छ? प्राविधिक बढी छ कि यहाँ सैद्धान्तिक विषय बढी छ यो विवादमा? दुई तिनवटा कुरा तपाईँले भनेकोमा दुई तिनवटा कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। पहिलो कुरा, म सिद्धान्तको धेरै ठुलो द्वन्द्व देख्दिनँ। हेर्नुहोस्, त्यो चाहिँ नि प्रकट पनि भइरहेको छ नि यदि छ भनेदेखि। तर त्यहाँ एउटा भ्रम चाहिँ नि छ। भ्रम के छ भन्दाखेरि कम्युनिस्ट पार्टीका केही सैद्धान्तिक चाहिँ नि पक्षहरू हुन्छन्, सैद्धान्तिक त्यसका चाहिँ धारहरू हुन्छन्, जुन चाहिँ नि हामीले अपनाइरहेको लोकतन्त्रमा कति मेल खान्छ, संसदीय प्रणालीमा कति मेल खान्छ, त्यो एउटा कुरा आउँदछ। त्यसैले कता कता मानसिकतामा चाहिँ यो पार्टीको एउटा सैद्धान्तिक एउटा भनौँ मनोविज्ञान र अहिले चाहिँ नि व्यवहारमा अभ्यास गर्नु परेको प्रणालीका बिचमा पनि कतै मनोवैज्ञानिक द्वन्द्व छ कि भनेर अनुमान गर्न सकिन्छ। तर त्यसको कतै प्रकट चाहिँ नि भइरहेको छैन। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँले पार्टीका कहिलेकाहीँ बेला बेलाका अभिव्यक्ति हेऱ्यो भनेदेखि उहाँहरू एउटा निकै त्यो एउटा भनौँ न साम्यवादी धारमा कुरा गरेको पनि देखिन्छ। जस्तो चिनिया कम्युनिस्ट पार्टीसँगको सहकार्य, यही बिचमा दुईटा उसका प्रशिक्षणका कुराहरू, स्कुलिङका कुराहरू, यसले गर्दाखेरि कता कता धार एकातिर हामी चाहिँ जाने अन्ततः एउटा कम्युनिस्ट सिस्टममा हो भन्ने जस्तो पनि देखिन्छ भने अर्कोतिर अभ्यास गर्नु परेको छ संसदीय प्रणालीको। मलाई लाग्दछ यो कता कता मनोविज्ञान
बसेको हुन सक्दछ। तर यो मनोविज्ञानले अहिलेको द्वन्द्व चाहिँ यो मनोविज्ञानको कारण होइन। न प्रचण्डजीहरूले नै यसलाई सैद्धान्तिक आधारमा प्रधानमन्त्रीसँग यो कुरा मिलेन भन्न सक्नुभएको छ, न तपाईँको म यो सिद्धान्तमा जान चाहन्छु, त्यो सिद्धान्तमा अवरोध निर्माण गरे अरू साथीहरूले भनेर प्रधानमन्त्री नै भनेको सुनिन्छ। केवल सहयोग भएन भन्ने प्रधानमन्त्रीको भनाइ छ भनेदेखि उनका विपक्षीहरूको भनाइ चाहिँ नि प्रधानमन्त्री एक्लै हिँड्न लागे भनेर। त्यसैले मलाई लाग्दछ यथार्थमा नेकपा भित्रको यो एउटा नेतृत्वको द्वन्द्व हो। नेतृत्वको चाहिँ नि तपाईँको सबै एकै लिने कता कता आन्तरिक शक्ति सङ्घर्षको टकराव ओली प्रचण्ड नेपाल समूहको भन्न सक्छौँ। एउटा शक्ति सङ्घर्षको नेतृत्वको टकराव हो। त्यहाँ स्वार्थ छ, निजी स्वार्थहरू बढी हाबी भएका छन् भनेदेखि अर्को चाहिँ नि तपाईँको अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीका विगत भनेको मतलब उहाँ नेकपा एमाले छँदाखेरि अध्यक्ष भएदेखिका कति कुराहरूलाई हेर्दाखेरि उहाँको कार्यशैली चाहिँ नि निकै एकात्मक छ। आफूसँग असहमत हुने मानिसलाई उहाँले सँगै लैजान सक्ने खालको त्यो प्रवृत्ति, त्यो खालको एउटा व्यवहार देखिँदैन। एउटा विनर्स टेक अल भन्छ नि, म अध्यक्ष हुँ, म चाहिँ पहिलो अध्यक्ष, अस्ति उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ म पहिलो अध्यक्ष हुँ भन्नुभएको छ। भनिसकेपछि यो एउटा विजेताको मानसिकता देखिन्छ र त्यो म विजयी हुँ र मसँग सबै कुरा मेरा कुरामा आउनुपर्दछ भन्ने खालको एउटा भनौँ न मनोविज्ञान, त्यो खालको एउटा प्रवृत्तिले अरू त्यो साथीहरूलाई अलिकति तर्साएको जस्तो लाग्दछ। अस्ति एउटा उहाँले भनेको अन्तर्वार्ता अर्को एउटा कुरा पनि प्रश्न आयो कि म प्रधानमन्त्री भइसकेकाहरूलाई घरिघरि पदमा आउनका लागि छोड्नेवाला छैन, नयाँ मान्छेलाई जिम्मा लगाउने हो भनेपछि त यसले के देखाउँछ भन्दाखेरि अब यदि प्रचण्ड माधव नेपालहरूको प्रधानमन्त्री हुने आकाङ्क्षा, अध्यक्ष हुने आकाङ्क्षा छ भनेदेखि त त्योसँग त ठाडै टक्कर भइहाल्यो नि त। अलिकति यो नेकपा भित्रको विवाद, जुन सत्ताधारीको विवादले के देखिएको छ भन्दा 2/3 बहुमतको सरकारले एउटा स्थायी स्थिर सरकार बनाउँछ। त्यो स्थिर सरकार मार्फत चाहिँ विकास निर्माणदेखि यहाँको जनजीविकाको सवालदेखि नागरिकका आकाङ्क्षाहरू पुरा हुन्छ, देश एउटा समृद्धिको बाटोमा अघि जान्छ भन्ने आशा थियो। र त्यो नेकपाको त्यति बेला निर्वाचनको बेला घोषणापत्र हेर्ने हो भने पनि र उनीहरूको भाषण सुन्ने हो भने त्यो एउटा सपना बाँडेको थिए। अहिलेको यो विवादले चाहिँ मुलुकलाई, विशेष गरी सत्ताधारीको यो विवादले मुलुकलाई र आम नागरिकलाई यो महामारीमा कस्तो खालको प्रभाव र असर परिरहेको देख्नुहुन्छ यहाँले? एउटा दुईटा यसका परिणाम छन्। एउटा तपाईँले अघि भन्नुभयो चुनावका बेलामा, एकताका बेलामा भनिएका ती आदर्श बाचाहरूमा मात्रै सीमित भए। एउटा भनौँ न यथार्थ राजनीतिमा, धरातलीय राजनीतिमा ती बाचाहरू अत्यन्तै हलुका पसरा हुँदो रहेछन् भन्ने प्रमाणित भइन्छ। यसले एउटा जनतामा एउटा निराशा छाउँछ। यो नेकपाको मात्रै कुरा होइन कि अब हामीले यस्तो संविधान बनाएका छौँ जुन संविधानमा सामान्यतया एक दलको बहुमत सम्भव देखिँदैन। त्यस्तो अवस्थामा दुईटा दलले गठबन्धन गरेर चुनाव लडे, एकताको बाचासहित एकतामा त्यो रूपान्तरण भयो, एक दल बने भनौँ। एकता त अझै भएको छैन, एउटा दल बन्यो। अब एक दल बनिसकेपछि पनि यो प्रयोग असफल हुन्छ भनेदेखि के गर्दाखेरि यो अब बहुमतको सरकार हुन्छ भनेको बहुमतको सरकारको अब हामीले सपना कल्पना छोड्दै हुन्छ जस्तो लाग्यो। गठबन्धन संस्कृतिको निर्माण विकास कसरी गर्ने भन्ने कुरातिर सोच्नुपर्ने हुन्छ। दोस्रो तपाईँको के आउँछ भन्दाखेरि सरकारको नेतृत्व चाहिँ यो कुराबाट उम्किन पाउँदैन। पार्टीभित्रका चाहिँ असहयोग भयो, पार्टीभित्र चाहिँ बाट मैले सहयोग पाइनँ भनेर मुलुकले यो सामना गरेको जुन किसिमको एउटा सङ्कटको अवस्था छ त्यसमा त सरकार पन्छिन मिल्दैन। आज अब हिजो मन्त्री परिषदले केही निर्णयहरू गरेछ। यो निर्णय तपाईँको यो 2 महिना अगाडि किन गर्न सकिँदैन, 3 महिना अगाडि किन गर्न सकिँदैन? यो निर्णयमा टिक्ने कि नटिक्ने जस्तो हिजोको दुईटा निर्णय निकै महत्त्वपूर्ण लाग्यो मलाई। एउटा त तपाईँको यो अब लामो समयदेखि एउटा द्वन्द्वको हेर्दा सानो कुरा, तर एउटा मुलुकको सन्दर्भमा हाम्रो जस्तो एउटा ज्ञान आर्जन गर्ने सन्दर्भमा किताबमाथिको जुन चाहिँ नि करको कुरा थियो त्यो हट्यो भने अब एउटा त्यो देखिन्छ। त्यो राम्रै निर्णय लाग्यो मलाई। आफू पनि त्यसमा लेखपढ गर्ने मान्छे भएर पनि हुन सक्ला। अब यो कुरा तपाईँको एउटा अर्थमन्त्रीको परिवर्तन हुने बित्तिकै हुन सक्ने, अर्थमन्त्रीले नै सबै सरकार चलाउने त होइन नि। यो कुरा हिजो प्रधानमन्त्रीले किन यतातिर चाहिँ प्रश्न उठाउन सकेनन् अर्थमन्त्रीलाई? किन यो आजको विवाद होइन, अघिल्लो वर्षको बजेटदेखिको विवाद हो यो।
दोस्रो तपाईँको अहिले कोभिड अस्पताल अब स्थानीय तहमा बनाउने यति सहियाको यो भनेर जुन सरकारले हिजो निर्णय गरेर आज चाहिँ नि त्यो बाहिर आएको छ, यी कुराहरू तपाईँको हिजै हुन सक्थ्यो नि त। भनेको मतलब ठुलो परिवर्तन त होइन। स्वास्थ्य मन्त्री उनै छन्, अर्थमन्त्री मात्रै परिवर्तन भएको हो, क्याबिनेट त मोटामोटीमा त्यही छ। भनेपछि यो अहिले तपाईँको दबावका सन्दर्भमा आएको हुनाले एउटा सस्तो लोकप्रियताका लागि यो निर्णय गरिएको हो कि सरकार साँच्चै गम्भीर भएर अब अगाडि बढ्न सक्दछ। त्यसले मलाई के लाग्दछ भनेदेखि नेकपाले बहानाबाजी गर्न पाउँदैन। हामीलाई पार्टीबाट सहयोग भयो, यो त उसको आन्तरिक विषय हो। मतदाता त्यसमा चाहिँ नि त्यो मतदाताको चासोको कुरा होइन ठुलो। मतदातासँग उसको भनेपछि यो नेकपाको विवादले मुलुकलाई पनि घाटा छ, नागरिकलाई पनि आशा र भरोसा गरेको सरकारले अपेक्षा अनुसारको काम गर्न सकेन। तर उसले हिजो गरेको प्रतिबद्धता र नागरिकले दिएको मत जुन छ र उसलाई जिम्मेवारी जुन दिएको छ त्यसबाट ऊ च्युत हुन पाउँदैन भन्ने यहाँको निष्कर्ष हो। सरकार तपाईँ त्यो ठिकै हो, तपाईँले भनेको वास्तवमा कुनै पनि। अब अर्को कुरा कृष्ण सर, हामी अन्त्यमा छौँ। तपाईँसँगको संवादले 2-3वटा कुरा मैले पोइन्ट आउट गरेँ। एउटा, पार्टी एकता नै कमजोर धरातलमा थियो, त्यो सैद्धान्तिक वैचारिक आधारभन्दा पनि लेनदेनमा अलिकति बढी टिकेको देखिएको थियो। अर्को दोस्रो भन्दा यो शक्ति सङ्घर्ष चर्कियो अहिले, होइन? अर्को चाहिँ यो प्रधानमन्त्रीको एकात्मक शैली पनि जिम्मेवार छ यो विवादमा भनेर भन्नुभयो। अब नेकपाको भविष्य के होला? फुत उन्मुख नै जाला कि अथवा यसलाई चोचोमोचो मिलाएर बाँडफाँड गरेर लेनदेन गरेर हिसाब किताब मिलाएर अगाडि बढ्लान्? मलाई के लाग्दछ भनेदेखि नेकपा विभाजनमै पुग्ने अवस्था नहुन सक्दछ। यसका दुईटा पक्ष छ। एउटा, यो विभाजनको फाइदा, राजनीतिक लाभ चाहिने विभाजनबाट अलग्गिने समूहले लिन सक्दैन। त्यो जोखिम तपाईँको भनौँ न भोलि बहुमत र अल्पमतको खेलले छुट्टेला प्रधानमन्त्रीको पक्ष र विपक्षमा। न प्रधानमन्त्रीको पक्षलाई यसले फाइदा पुर्याउँछ, न प्रधानमन्त्रीको विपक्षलाई फाइदा पुर्याउँछ। त्यसकारण त्यो चाहिँ तपाईँको नोक्सानी, त्यो हानिको प्रति मलाई लाग्दछ अहिले जति द्वन्द्वरत भए पनि नेतृत्व पङ्क्ति त्यसप्रति अलिकति सचेत होला। दोस्रो, तपाईँको प्राविधिक कारणले गर्दाखेरि पनि त्यो फुट्ने अवस्था त्यति सजिलै देखिँदैन। जुन किसिमको हाम्रो संवैधानिक प्रावधान छ 40% का कुराहरू, अब 40% अर्को पछिले पुर्याउनु पर्ने हुन्छ, त्यो त्यति सजिलैसित पुग्ने र हरेक व्यक्तिले जोखिम लिन तयार हुनुपर्छ। केवल तपाईँको प्रचण्ड, माधव नेपाल या केपी शर्मा ओलीको मात्रै कुरा होइन, उहाँहरूलाई साथ दिने अलिकति संवेदनशील नेताहरूको पनि जोखिमको कुरा छ, राजनीतिक जोखिमको। मलाई लाग्दछ यो हामी दोस्रो वरियातीका जुन भन्छौँ नि, उनीहरू त्यो जोखिम मोल्न सायद त्यति तयार नहुन सक्दछन्, त्यो दबाब त्यहाँ रहन सक्दछ। त्यसले गर्दाखेरि एउटा फुटिहाल्ने अवस्था नहोला। तर यस्तै यो किचलोमै यसले आफ्नो समय पुर्याउने, अर्को चुनावमा पुग्दाखेरि पार्टी चाहिँ एक भएर जान नसक्ने सम्भावना म देख्दछु। हस्, यहाँलाई यो समय र संवादको लागि, यो महत्त्वपूर्ण विचार दृष्टिकोणको लागि, यो विश्लेषणको लागि धेरै धेरै धन्यवाद कृष्ण सर। धन्यवाद उद्धवजी, तपाईँलाई पनि। उहाँ हुनुहुन्थ्यो कृष्ण खनाल, प्राध्यापक कृष्ण खनाल, राजनीतिक विषयको विश्लेषक हुनुहुन्थ्यो, राजनीतिक विषयका प्राध्यापक हुनुहुन्थ्यो। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले समग्रमा यति बेला सत्तारूढ भित्रको जुन सङ्घर्ष छ त्यही विषयलाई लिएर सङ्कटमा सत्तारूढ भन्ने विषयलाई उठान गऱ्यौँ र हामीले नेकपा स्थायी समिति सदस्य लीलामणि पोखरेलसँग कुराकानी गऱ्यौँ। त्यसै गरी प्राध्यापक राजनीतिक विश्लेषक कृष्ण खनालसँग पनि विश्लेषणात्मक कुराकानी गऱ्यौँ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।